नमस्कार। विभिन्न व्यक्तित्व, क्षेत्र र विषयवस्तु जोड्ने कार्यक्रम आवाजको यो विशेष श्रृङ्खला यहाँहरूको साथमा छ। म गजरधन राई। नेपालमा विगत लामो समयदेखि अमेरिकी सहयोग एमसीसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन चर्चामा छ। यसको पक्ष वा विपक्ष जस्तोसुकै विषयमा कुराकानी भए पनि यो आम जनसाधारणको एउटा चासोको विषय बनिसकेको छ। तथापि एमसीसीको बारेमा खास गरी राजनीतिक क्षेत्रमा मतैक्यता अहिले पनि हुन सकिरहेको छैन र संसदमा यसले प्रवेश पाउन सकेको छैन। एक किसिमले यो विचाराधीन अवस्थामा रहिरहेको छ र यसको सम्बन्धमा आम साधारणले कसरी बुझ्नु पर्दछ, यसको फाइदा र यसको बेफाइदा के कस्ता रहेका छन्, यिनै सन्दर्भमा कुराकानी गर्न कार्यक्रम आवाजको यो विशेष श्रृङ्खलामा हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डितज्यू। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ? सन्चै छु। जस्तो मैले पृष्ठभूमिमा केही कुराहरू बताएँ कि यो अमेरिकी सहयोग एमसीसी यहाँलाई थाहै छ, यहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। यसको बारेमा व्यापक रूपमा विगत लामो समयदेखि चर्चा परिचर्चा छ, हैन? सबै नेपालीले यसलाई चासोका साथ हेरेको अवस्था छ। के हो एमसीसी भनेको खासमा? आई थिङ्क यो तपाईँले जे भन्नुभयो वास्तवमा म पनि एउटा नेपाली नागरिक नाताले चासोको रूपबाट र बडो उत्सुकता साथ यसलाई हेरिरहेको छु। एमसीसी भनेको के भने मिलेनियम च्यालेन्ज कर्पोरेसन अमेरिकन सरकारले दिने अनुदान हो। अनुदान र ऋणमा पनि फरक गर्न चाहे। अनुदान भनेको यस्तो रकम हो जुन सरकारले दिए पनि हामीले फिर्ता दिनु पर्दैन, रकम पनि दिनु पर्दैन, ब्याज पनि तिर्नु पर्दैन। त्यसैले अमेरिकन सरकारले अन्डर डेभलप कन्ट्रीलाई इन्फ्रास्ट्रक्चर, यातायात, उद्योग तथा विद्युतको विकासमा सहयोग गर्न सकेर गरिबी निवारण गर्नको लागि धेरै देशमा यो च्यालेन्जले चाहिँ अनुदान दिएको छ। मोर देन 50 कन्ट्रीमा यो प्रोग्रामहरू सुरु भइसकेको छ र यसमा चाहिँ नेपाल सरकारले पनि के गर्यो त भन्दाखेरि यसलाई अमेरिकनले दिने होइन कि पहिला हामीले प्रस्ताव पाउनुपर्छ। हामी क्वालिफाइड छौँ, हामीलाई दियो, हामी पनि अन्डर डेभलप कन्ट्री, हामीले पहिला निवेदन दियौँ। हाम्रो निवेदन दिएर हामी लगायत 100औं देशले निवेदन दिँदा केही देशमध्येमा हामी परेर यो दिन खोजेको हो। त्यसैले यो एउटा नेपालको दुईटा रोड सञ्जालको निर्माण, विकास र विस्तार तथा ट्रान्समिसन लाइन, बिजुली उत्पादन वितरणको लागि चाहिँ यो एक ठाउँबाट उत्पन्न भएको बिजुली अर्को ठाउँमा लाने ट्रान्समिसन लाइनको निर्माण गर्नको लागि दिने लगानीको रकम हो। त्यो लगानी केवल इन्टरनल डोमेस्टिक कन्जम्सनको लागि होइन, भोलिका दिनमा भारत लगायत तेस्रो मुलुकमा पनि नेपालबाट उत्पादित बिजुली चाहिँ जान सकोस् भनेर बन्ने ट्रान्समिसन लाइनमा लगानी गर्न खोजेको चाहिँ हो। यहाँले यति सरल भाषामा आम नागरिकले बुझ्ने ढङ्गले भन्नुभयो नि, तर यसको चाहिँ एउटा क्रक्स एन्ड कोन्समा हेर्दाखेरि अहिले यो परियोजना खास गरी कार्यान्वयन भएको भएदेखि अहिले सिद्धिनुपर्ने अवस्थामा पनि अहिले पनि भइरहेको स्थिति छैन। किन यो चाहिँ यस्तो बुझाइ भयो? यसमा चाहिँ दुईटा कारणहरू छन्। एउटा गभर्मेन्ट, अहिलेको गभर्मेन्ट भनौँ, योभन्दा अगाडिको सरकारी संयन्त्रले जुन रूपबाट यो प्रोजेक्टलाई बुझेर जानेर र जनतालाई सही इन्फर्मेसन दिएर जुन काम गर्नुपर्ने थियो त्यो गर्न सकेन भने केही अवस्थामा यो सम्झौता जुन नेपाल र अमेरिका बीच यो $50 मिलियन 50 अरब रुपियाँ अनुदान, ब्याज तिर्न नपर्ने, पैसा फिर्ता नगर्ने जुन अनुदान थियो त्यो रकमको बारेमा यहाँ आयो भने यसले अमेरिकन प्रभाव बढाउँछ, अमेरिकन सैनिक आउँछ, नेपालको हित विपरीत जान्छ, हित छ र यसले चाहिँ नेपालको कानुनलाई चाहिँ उल्लङ्घन गरेर अमेरिकन कानुन पालन गर्नुपर्ने, नेपालको सोभरेन्टी सार्वभौमसत्तामा नि असर पर्छ भन्ने गलत इन्फर्मेसन, गलत यस आधारमा भनेको जुन सम्झौता मैले मेरो हातमा छ आज मिलेनियम च्यालेन्जको अमेरिका र नेपालले गरेको सम्झौता, यो सम्झौताको भाषाभन्दा विपरीत धारणा र विभिन्न उल्टो कुराहरू चाहिँ दिग्भ्रमित गर्ने, जनतालाई
के वास्तविक कुरा नभइकन गलत पनि कतिपय मान्छे राखेर जुन किसिमको कन्फ्युजन छ, जनता आज यसको पक्ष र विपक्ष भन्दा पनि यसको तथ्य कुरा के हो, कागजले के बोलेको छ त्यो जान्न खोजेको छ। म आजको दिनमा जनता जनार्दनले भनेको कुरा यदि यो मैले भनिसकेर पनि होइन यो मिलेनियम च्यालेन्ज गोल लिनु पर्दैन, यो हाम्रो हितमा छैन भनेर जनताले भन्छ भने म पनि मान्छु, तर जनताले जो थाहा चाहिँ पाउनु पर्यो लेखेको के छ। त्यही पनि यहाँलाई म भन्छु नि, जस्तो हावा नचली पात हल्लिँदैन रे के, त्यो बिचमा यहाँले जति भन्नुभयो नि क्लियर कट कुरा चाहिँ नि जनहित विपरीतमा छैन भन्ने यहाँको आशय, तर यहाँ चाहिँ नि कुरा त आइरहेको छ, मान्छेले आशंकाको दृष्टिकोणले हेरिरहेको छ। यसले चाहिँ एक किसिमको जनमानसमा तपाईँले भने जस्तै भ्रम वा सत्य कुरा त डिस्कोर्सको रूपमा आइरहेको छ नि, किन यस्तो भएको छ? यो यस कारणले पनि यस्तो भयो कि यो अन्तर्राष्ट्रिय सम्झौता हो, दुई देशको सोभरेन कन्ट्री नेपाल र अमेरिका बिचको समान हैसियतमा भएको सम्झौता हो। यो सम्झौता अन्तर्राष्ट्रिय सम्झौता भनिसकेपछि अन्तर्राष्ट्रिय सम्झौताका केही मिनिमम सर्ट क्लजेजहरू हुन्छन्, ती क्लजेज चाहे नेपाल र अमेरिका बिचमा सम्झौता भयो भने ती क्लजेज राखिन्छन्। अमेरिका र अफ्रिकन कन्ट्रीमा राख्यो भने त्यो क्लज स्ट्यान्डर्ड क्लजेज हुन्छन्। त्यो स्ट्यान्डर्ड क्लजेजमा केही यस्ता कुरा लेखेको हुन्छन् जुन कुरा दुवै देशमा लागू हुन्छ। जस्तो भनौँ न, भोलि अमेरिकन सरकारले जुन परियोजना ल्याएर त्यसका एक्सपर्टहरू यहाँ बस्छन्, केही नभए पनि ती एक्सपर्ट लगायत नेपालमा पनि मिलेनियम च्यालेन्ज गोलको एउटा अफिस खोल्छ, त्यसमा नेपाली जनताले चाहिँ त्यो च्यालेन्जमा चाहिँ त्यो अफिसमा काम गर्दाखेरि त्यो परियोजना लागू गर्ने सन्दर्भमा कुनै कारणबाट कानुनको चाहिँ कुनै त्यो परियोजनालाई कानुन लागू गर्दा केही कुरा समस्याहरू उठे, केही मुद्दा पर्ने अवस्था भने त्यो मुद्दाबाट छुट पाउनुपर्छ भनेर लेखियो है। अब अनि अर्को कुरा चाहिँ त्यो गरेको चाहिँ नेपाल कानुनलाई उल्लङ्घन गर्छु भनेको होइन, मतलब यहाँ बसेर कसरी पनि कानुन उल्लङ्घन गर्यो भने व्यक्तिगत कानुन त लागू हुन्छ, तर परियोजना लागू गर्ने कुरामा चाहिँ भोलि त्यो परियोजनामा नेपाललाई फाइदा भयो कि भएन भन्यो भने त्यो कारणले चाहिँ अमेरिकामा चाहिँ हामीलाई चाहिँ मुद्दा नहाल है, हामी त्यो अदालतको मुद्दामा जान चाहँदैनौँ, यदि त्यो मुद्दा लाग्ने हो भने हामी आउँदैनौँ भन्नु खोज्या हो। अनि नेपालले ल ठिकै छ, यो परियोजनाको लागू गर्ने हदसम्ममा कानुन उल्लङ्घन भयो तिमीलाई लाग्दैन, तर त्यो बाहेक कुनै व्यक्ति आएर अमेरिकन आएर अरू नेपालको अरू कानुन उल्लङ्घन गर्छ भने तिमीलाई छुट हुँदैन भन्ने कुरा चाहिँ सम्झौताले बोलेको छ। ती क्लज भयो। अर्को कुरा के हुन्छ भने कानुन लागू गर्ने कुरा उठ्यो। यहाँ के भन्यो भने यो सम्झौता नेपाल र भारत अमेरिका त समान देश हो, हामी के भन्छौँ नि हाम्रो देशमा यो सम्झौता लागू गर्ने हुनाले नेपाली कानुन लागू गर्नुपर्छ, तिमी किन अमेरिकन कानुन लागू गर्ने भन्ने भन्छ। अमेरिकन सरकारले के भने हामीले पनि त जनताको ट्याक्सको पैसा हो नि त, हामी पनि अकाउन्टेबल छौँ जनता। मैले मेरो गोजीबाट दिएको होइन, जनताको ट्याक्सको पैसा तिमीलाई दिँदैछु भने मैले दिएको तिमीहरूको विकासको लागि दिएको छ नि, मेरो कानुन किन लागू नभने उसले भन्यो। भनेपछि एउटा वे आउट के निकाल्यो भने हामी दुवै सोभरेन कन्ट्री हौँ, अमेरिकन कानुन लागू गर्यो भने हामी पैसा लिँदैनौँ, नेपाली कानुन लागू गर्यो भने चाहिँ अमेरिकाले पैसा दिँदैन। त्यो वे आउट के निकाल्ने अन्तर्राष्ट्रिय कानुन लागू गरौँ। अन्तर्राष्ट्रिय कानुन सबैको हुनाले यो विवादको समय कुनै कुरा मुद्दा उठिहाल्यो भने चाहिँ अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ, अमेरिकन कानुन पनि लागू हुँदैन, अन्तर्राष्ट्रिय कानुन पनि लागू हुँदैन। त्यति मात्र होइन, तर यदि राष्ट्रियताको कुरा गर्दा चाहिँ हामीले जुन हाइड्रो डेभलपमेन्ट प्रोजेक्ट छौँ अरबौँ रुपियाँको, चाइनिज कम्पनी, अमेरिकन कम्पनी या इन्डियन कम्पनी आयो भने के भन्छ त्यहाँ राख्छन् भने यो सम्झौता चाहिँ नेपालमा भएको छ, तर यसको कानुन लागू गर्ने चाहिँ बेलायत या स्विजरल्यान्ड पनि भन्न सक्छन्। अन्तर्राष्ट्रिय होइन कि राष्ट्रिय कानुन हो, यसको आर्बिट्रेसन नेपालमा होइन, यहाँको अदालतको होइन कि बाहिर आउने भनेर देख्छन्। संसारमा जहाँ पनि लेख्ने यो परिपाटी हो, तर यदि हामीले बुझेनौँ भने यो नेपालमा आएर प्रोजेक्ट विकास गर्ने, नेपालको पैसा कमाउनु खोज्ने, नेपाली कानुन लाग्ने भएन त्यो यो चाहिँ हो भन्ने त्यो भयो भने कुनै पनि लगानी आउँदैन नि। समस्या के हुन्छ भने भोलि जसरी हामी विदेशीलाई हाम्रो देशमा उसले पनि पैसा लिएर आएको छ नि, अर्काको देशमा अरबौँ रुपियाँ लिएर आएको छ, उसलाई पनि विश्वास दिनु पऱ्यो नि त। यो हाम्रो देशमा होइन, भारतमा कुनै सम्झौता गर्यो अमेरिकन कम्पनी छ भने त्यही आर्बिट्रेसन अर्को देशमा गर्ने, कानुन पनि अर्को देशमा गर्ने भन्छ। स्विजरल्यान्डले त यदि चाहिँ भोलि अमेरिकासित सम्झौता गरे पनि गर्ने त्यही हो। यो यही मैले केही अन्तर्राष्ट्रिय परिपाटीहरू छन् जुन परिपाटी हामी सबैले मानेका छौँ। यसो हेर्दा चाहिँ लेम्यानको रूपले हेर्दा हामी सर्वसाधारण हेर्दा चाहिँ ओहो कानुन उल्लङ्घन भएको छ, त्यो होइन। यदि यस्तो परिपाटी त्यसरी यो कानुनले के भन्यो अन्तर्राष्ट्रिय परिपाटी लिएको मात्र हो, तर नेपालको कानुनलाई उल्लङ्घन गर्ने, नेपालको कानुन तल राखेर अमेरिकन कानुन माथि राख्ने चाहिँ हुँदै होइन। यो मैले किन भनिरहेको छु, मेरो इच्छाले होइन। एउटा सानो कुरा गजलदार दाइजी, यो एग्रिमेन्ट जुन साइन भएको छ, यो एग्रिमेन्ट मैले के देखेछु, मलाई मनपर्छ पर्दैन एउटा कुरा होला, तपाईँले एउटा कुरा देख्नु होला, कागजले जे बुझ्छ त्यो ब्ल्याक एन्ड व्हाइट छ नि। म कागज आज सर्वसाधारण जनतालाई, नेपाली जनतालाई जसले यो 25 वर्ष
सजग रहनु भएको छ। जसले यो पछि बडो एकदम यो नेपालको हितलाई होस् भने जुन सरकार राख्नुभएको छ उहाँको मान्यताले उहाँको भावनालाई मान्यता दिँदै यो सम्झौतामा जे भनेको छ त्यो सम्झौताको कुरा बोल्दैछु। यदि सबै कुरा राम्रै गरे पनि होइन लिनु हुँदैन भने नेपाली जनताले भन्छ भने हामी लिनु हुँदैन। तर मैले यहाँलाई यो किन उठाइरहेको छु भने यहाँ अन्तर्राष्ट्रिय कानुनको विज्ञ पनि हुनुहुन्छ, आफै चाहिँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ कि यो सम्पूर्ण यो सम्झौता यो परियोजना अन्तर्गत जति पनि काम हुन्छ यसको चाहिँ लेखा परीक्षणदेखि लिएर सबै कुरा नेपालको संविधान यहाँको कानुन आकर्षित हुँदैन भनेर पनि एक किसिमले बहस पैरवी भएको देखिन्छ कि त्यसले गर्दा आम जनतालाई यसले अलिकति के हो भन्ने चाहिँ पारेको छ, त्यसैले सोधे के यो अकाउन्टिङको जुन कुरा उठाउनु भयो गर्जन दाजी एकदम राम्रो कुरा अकाउन्टिङ भनेको के भने कुनै पनि पैसा यो एग्रिमेन्टले के भन्यो भने अमेरिकाबाट आएको मिलेनियम च्यालेन्ज गोल अन्डर आएको जुन ग्रान्ट भन्छ त्यसलाई अनुदान, यो अनुदान चाहिँ 2टा एरिया मात्रै प्रयोग गर्न पाउँछ भनेको छ उसले यो सम्झौता। एउटा इन्फ्रास्ट्रक्चर चाहिँ रोड कनेक्टिभिटी बढाउन ताकि नेपालमा बिग्रेका रोडहरू बनाउने, त्यसलाई 2 लेनबाट 4 लेन बनाउने, नयाँ बाटो खोल्ने र कस्तो तरिकाको बाटो खोल्ने भने भोलि उद्योग धन्दा फस्टाउन सकोस्। पश्चिममा बनेको उत्पादन पूर्वमा सजिलै सिधा आउन सकोस्, पूर्वमा भएको चाहिँ पश्चिम जान सकोस्, उत्तरमा भएको दक्षिण उत्तर हुन सकोस्, साथसाथै इन्डियाबाट आउने कुरा पनि जुन अलिक खर्चिलो छ त्यो खर्चिलो नहोस् भनेर रोड कनेक्टिभिटी बढाउनको लागि आएको छ। सेकेन्ड, नेपालमा विद्युतको ठुलो पर्याप्त अपर्च्युनिटी छ। उत्पादन हाम्रो यो नेचुरल रिसोर्सेस हो, त्यो उत्पादन भएको अहिले बिजुली हामी धेरै उत्पादन हुन थाल्यो। तर समस्या के रहेछ भने हाम्रै डोमेस्टिक कन्जम्सनको लागि यसमा चाहिँ मुगलिनमा मर्साङमा भएको बिजुली चाहिँ वहाँ चाहिँ सुदूरपश्चिम डडेलधुरा पुग्दैन। उता चाहिँ पूर्वमा भनेको चाहिँ बिजुली चाहिँ यता चाहिँ भैरवमा पुग्ने अवस्था छैन। किन पुगेन भने कनेक्टिभिटी लाइनहरू जुन तार सञ्जाल छ नि त्यो स्ट्यान्ड गर्नु पऱ्यो, त्यो निर्माण गर्न धेरै पैसा लाग्दो रहेछ र त्यस्तो निर्माण गर्न हाम्रो नेपाल सरकारको बजेट पनि धेरै छैन। अनि चाहिँ के अरे चाहिँ यो चाहिँ विदेशी लगले यति 50 अरबको चाहिँ अनुदान अहिलेसम्म नेपालले पाएको छैन। यो पहिलो इतिहास हो। यस्तो अवस्थामा यस्तो आएको पैसा जुन आउँदैछ त्यो पनि अमेरिकन सरकारले आफूले ट्याक्स पेयरसित उठाएको पैसा, ट्याक्स आफ्नो जनताबाट ट्याक्सको रूपबाट लिएको र नेसनल खजाना जो पैसा आइसकेपछि उसले के भने मेरो पैसा पनि त्यही एरियामा मात्र प्रयोग होस्, अरू ठाउँमा नहोस् र भनेर भनेको हुनाले त्यो पैसा कहाँ प्रयोग भएको छ भन्ने कुरा जाँच्ने कुरा नि अडिटर जेनरलले गरेर हामी केही हस्तक्षेप गर्दैन। तिमीले जाँचिसकेपछि त्यो सही तरिकाबाट त्यो जस्तो इन्भाइरोमेन्टमा बिगार्ने गरी गर्नु हुँदैन। यो पैसा सैनिकमा लगाउनु हुँदैन भनेको छ। सैनिक अर्धसैनिक बललाई यहाँ उपस्थित गर्ने हुने गरेर त्यो पैसा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा युज गर्न पाइँदैन। यहाँको इन्भाइरोमेन्ट वातावरणलाई पर्यावरणलाई बिगार्ने हिसाबले गर्न पाउँदैन। साथसाथै अमेरिकाको एउटा के छ भने यो गर्भपतन गराउनु छ नि एबर्सन सम्बन्धी कुरामा त्यहाँको लले चाहिँ विरोध गर्छ। गभर्नर यो एबर्सन गर्नको लागि यदि या त्योसित गएको प्रोग्राममा यदि प्रयोग भयो भने त्यो गर्न पाउँदैन भनेको छ। उनीहरूले अडिटिङ गर्ने भनेको चाहिँ त्यो सर्त अनुसारको पैसा खर्च भएको छैन भने जाँच मात्रै खोजेको हो। नेपाल सरकारको एडिटर जनरलको रिपोर्टलाई मान्ने त्यसलाई अनि उसले चाहिँ कागज मारेर उसले आफूमा बसेर क्रस चेक मात्रै गर्नु। तर एउटा कुरा चाहिँ नि सम्झौता भइसकेपछि त अब नेपाल सरकारले खर्च गर्ने आफ्नो रुल एन्ड रेगुलेसन अनुसार भनिसकेपछि त फेरि चाहिँ त्यो मास्तिरबाट फेरि चाहिँ अर्को सुपर कम्प्युटर लगाएर हेर्ने जस्तो चाहिँ भएन र भने होइन गजेन्द्र दाइ, त्यो कदापि होइन। यो सबै कुरा यो सम्झौता जुन भयो त्यहाँ 2टा सम्झौता भएको यस अन्तर्गत आएको पैसालाई प्रयोग गर्नको लागि प्रोजेक्ट इम्प्लिमेन्टेसन एग्रिमेन्ट भन्ने भिन्दै गरेको छ। यो कम्प्याक्टको जुन 50 अरब अहिले त 55 अरब पुगिसक्यो किनभने $110 भएकोले 55-60 पुगिसक्यो। 60 अरब रुपियाँ जो नेपाललाई त्यही 2टा एरियामा खर्च गर्न इन्फ्रास्ट्रक्चर रोड कनेक्टिभिटी र इलेक्ट्रिक ट्रान्समिसनमा खर्च गरेको पैसा, त्यो पैसालाई युज गर्नको लागि जुन खर्च भएको छ त्यो कसरी खर्च गर्ने, त्यो पैसा कसरी आउने भनेर एउटा कमिटी पनि बनाइदिएको छ। त्यो कमिटीमा होल मेजोरिटी नेपाल सरकारकै छ, त्यहाँ कर्मचारी राखिएको छ। त्यो सम्झौतामै लेखेको छ, इम्प्लिमेन्टमा गरेको छ। पैसा हामी दिन्छौँ यसरी खर्च स्टेप वाइज गरेको छ। त्यो स्टेप वाइज खर्च गरेकोले सुपर छैन। एउटा कुरा तपाईँले के मान्नु पऱ्यो भने हामी सम्झौता गरेपछि कि त सम्झौता नगरौँ होइन, सम्झौता गरिसकेर सम्झौताको चाहिँ राष्ट्रको हितलाई राखेर गरेको सम्झौता भने त्यो सम्झौताको प्रत्येक शर्त पालन गर्नुपर्छ। पालन गर्न उसले पनि पर्छ, अमेरिकन सरकारले हामी पनि पालन गर्नुपर्छ। अझ के गर्नु बराबर छ। यदि त्यति मात्र होइन, यो सम्झौताले चाहिँ के भन्यो भने सम्झौता टर्मिनेसन गर्ने व्यवस्था गर्यो। सम्झौता टर्मिनेसन गर्ने व्यवस्थामा के गर्यो भने समान राखेको कारणले
यदि अमेरिका र नेपालमध्ये यो सम्झौता कारबाही गर्दा कसैले चित्त बुझेन, यो सही तरिकाले गएन भने दुबईले 1 महिनाको नोटिस दिएर सम्झौता चाहिँ टर्मिनेट गर्न सक्छ भन्यो। त्यो दफाले के व्यवस्था गर्यो भने यदि नेपालसँग गर्दै जाँदा हाम्रो राष्ट्रिय हितमा नहुने हो कि यो पैसा औठाउँ खरब हो कि प्रयोग हुन थाल्यो कि भन्ने जस्तो शङ्का लागेमा नेपाल सरकारले 1 महिनाको नोटिस दिएर कुनै त्यो कारण नदिकन नोटिस टर्मिनेसन पनि गर्न पायो। त्यति मात्र होइन, टर्मिनेसन गरेपछि कुनै हर्जना पनि दिन नपर्ने। बरु अमेरिकन सरकारले टर्मिनेसन गर्न त पाउने, तर यो पोइन्ट देखाउनुपर्छ भने शर्त राखिएको छ, दफामा राखिएको छ। त्योभन्दा कहाँनिर गयो? मैले यो जे बोलेको छु हजुर जनताजी, मैले यो सम्झौता अनुसार बोलेको छु। म मेरो हैसियत आज एज अ लयर भएको नाताले मेरो भ्यू व्यक्त गर्ने ठाउँ अरू ठाउँ होला, यो सम्झौता मलाई चित्त बुझ्दा नबुझ्दा अर्को ठाउँ होला, तर शर्तलाई त मान्नु पऱ्यो। जे लेखेको अन्तर्वस्तुलाई त मैले जे छ भन्नु पऱ्यो नि, त्यस्तो अवस्था छ। साथसाथै यो अवस्था भइसकेपछि नेपाल सरकारलाई चाहिँ कहाँनिर गयो? यसले सोभरेन्टी र अमेरिका त नेपाल एक हिसाबले भन्यो भने ढाक्नु हुँदैन। नेपालभन्दा धेरै शक्तिशाली मुलुक हो, नेपालभन्दा धेरै धनी देश हो र अमेरिका नेपालले भन्दा हामी जस्तो नेपाललाई धेरै देशलाई घुमाउन सक्छ। चाह्यो भने अमेरिकाले रिसाएर चाह्यो भने धेरै ठाउँमा अफगानिस्तान पनि ध्वस्त भइसक्यो, इराक पनि बनाउँछ। भला त्यो गरेको ठिक छैन म पनि भन्छु, त्यो हुनु हुँदैन, तर छ नि त शक्ति। त्यो मान्छेले यो सम्झौता त हाम्रो बराबर त राख्यो नि त, उसले गरेर राख्न सक्थ्यो नि त। हामी पैसा दिएको हाम्रो अनुसार मान, तिमी चाहिँ यो साइन गर, हामी मात्रै टर्मिनेट गर्न पाउँछौँ, तिमी गर्न पाउँदैन भन्न सक्थ्यो नि त। हामी मानेनौँ नि। र अर्को एउटा कुरा, यो सोभरेन्टीमा राख्ने कुरा के गरिदियो भने एउटा अमेरिकनले जानेर या नजाने थाहा छैन, यो सम्झौतालाई केवल सरकारले मात्रै स्वीकृति होइन, संसदले पनि पास गर्नुपर्छ। यो चाहिँ किन आएको? यो राख्यो यसमा वास्तवमा यो सम्झौता जुन गरेको छ नि, यो संसद लेभलमा आउनुपर्ने संविधान होइन, व्यवस्था होइन। नेपालको संविधानले नेसनल रिसोर्स राष्ट्रिय हितको कुरा बाहेक विकास निर्माणको कुरामा चाहिँ पार्लियामेन्ट गएर कुनै पनि सम्झौतालाई पास गर्नु पर्दैन। तर यसमा छ नि त, यसले के गर्यो भने सन्धि ऐन अनुसार यो आफैमा कानुन हो, साइन गरेपछि पार्लियामेन्ट लानु पर्दैन। तर पार्लियामेन्ट लरे यसलाई अझै के गर्यो त भन्दाखेरि आज चाहिँ सरकारका मन्त्री र सचिवज्यूले मात्रै गरेको थियो, अब यसलाई जाँच्ने काम पार्लियामेन्ट लाने भने मतलब यो राष्ट्रिय हित विपरीत छैन। जुन जनताले उठायो नि, यहाँ सैनिक आउने हो कि होइन, सैनिकको उपस्थिति हुने कि नै, हाम्रो सोभरेन्टी हट्न खोजेको छैन, हाम्रो कानुनलाई उल्लङ्घन गरेर र हाम्रो अडिटलाई हेर्ने छ कि छैन भन्ने कुरा जुन उठाइएको छ, त्यसलाई हुबहु जाँच्ने माध्यम भयो नि त। 275 जना सांसदले प्रत्येक पाना हेरेर यदि यो राष्ट्रिय हित छैन भने त उसले लिनु भन्न अझै पनि पाइएको छ नि त। यो पार्लियामेन्टमा जानु पर्यो। त्यो भन्नु पार्लियामेन्टमा जानुको अर्थ चाहिँ नै त्यो प्रयोजनको लागि सार्वभौम जनताको सांसद अथवा प्रतिनिधिले यसको चाहिँ छ्याङ्ग त्यहाँ बहस गर्नु पाउनु पर्दछ। हितमा अथवा फर्ममा छ भने त्यो जान सक्छ, अब छैन भने अगेन्स्टमा छ भने यसलाई चाहिँ ड्रप गर्न सक्छ भन्ने जनताले जुन उठाए नि, यहाँ सैनिक ल्याउने, अमेरिकन प्रभाव ल्याउन खोजेको, यो देशमा गर्न खोजेको जुन शङ्काहरू छन्, यो जो नेपाली कानुनलाई हामीलाई होचोमा हाम्रो हात तल अमेरिकाको माथि जुन भनेको छ, त्यो हो कि होइन भने जाँच त पाएन नि। पार्लियामेन्टमा लगेपछि जम्मै हेर्ने भयो र 5 जना मान्छे सरकारका मन्त्री र सचिवले भन्दा त 250 जना जनताका प्रतिनिधि त धेरै ठुलो माथि हो नि। र उनीहरूले पनि यो जनताको भावना है, जनताको भावना फेरि गजेन्द्र राईजी कहिले पनि गलत नभने, उहाँको नेपाली जनताले पैसा लिन्छु या लिन्न भनेको होइन। कुनै पनि पैसा या कुनै पनि चाहिँ प्रोजेक्ट आउँदा नेपाली हित, नेपाली जनताको आत्मसम्मानलाई नमर्नी गरेर नेपाली जनताको हित स्वार्थलाई पुरा गर्ने खालको मात्र लिऊ, अरू चाहिँ लिनु हुँदैन भनेर हो वार्निङ गरेको। यो पनि राम्रो कुरा होइन। यहाँको कुरा सुन्दा मलाई कस्तो लाग्यो भने डाक्टर साहब, जस्तो जति पनि बहस भइरहेको छ, चर्चा परिचर्चा भइरहेको छ, यो केवल बढी मात्रामा सतही ढङ्गले भएको छ। यसको चाहिँ नै प्रशासनिक, प्राविधिक, कूटनीतिक, राजनीतिक हरेक एउटा तहबाट यसको टेक्निकल पार्टबाट जति बहस हुनुपर्ने हो त्यो भइरहेको छैन। एकदम सही भन, आज कस्तो राम्रो कुरा ल्याउँ, वास्तवमा त्यो हुँदै भएको छैन। त्यति यो एग्रिमेन्टमा कुनै पनि यहाँ चाहिँ यदि राजनैतिक बायसनिस्ट भएर राजनीतिक रूपले हेरेर यदि बोलेको छ भने उहाँको भनाइको कुरा भिन्दै हो, म त्यसलाई खण्डन पनि गर्दिनँ। राजनीतिक रूपले हेर्ने मलाई अधिकार छ, किन जनता हो। तर टेक्निकल रूपबाट हेर्दा यो एग्रिमेन्ट कस्तो हो भने हेर्नुपर्छ, जाँच्नु चाहिँ पर्छ। त्यसरी जाँदाखेरि म आज के भन्न चाहेँ भने कुनै पनि नेपालको बजेटको लगभग 40% नेसनल बजेट छ नि, विकास निर्माणका बजेटमा आउँदाखेरि लगभग 40% अनुदानको रकम आउँछ। लोन अनुदान एडिबी, वर्ल्ड ब्याङ्क, युरोपियन युनियन, अमेरिकन सरकार, भारतीय सरकार, चाइनिज सरकार दिएको आउँछ है। आज यो एग्रिमेन्टको शर्त
मिलेनियम च्यालेन्ज कर्पोरेसनसित भएको यो सिएमसीको एग्रिमेन्टको शर्त हेर्नु र एडिबी वर्ल्ड ब्याङ्कले हामीलाई लोन दिँदा गरेको शर्त हेऱ्यो भने मैले एडिबी वर्ल्ड ब्याङ्कको लोनको एग्रिमेन्ट पनि रिभ्यू गरेको छु। त्योभन्दा यो नरम छ, त्यो बढी कडा छ, त्यसले बढी हाम्रो छ। आज त्यो लोन आज 50 वर्ष लिएको छ, कोही जनताले बोलेका यी व्यक्ति जसले यो एग्रिमेन्ट हेरेर गलत व्याख्या गरेर हाम्रो अधिकारलाई हनन गर्यो भनेको चाहिँ छैन। यो यदि त्यो भन्ने हो भने त एडिबी वर्ल्ड ब्याङ्कको लोन यो शर्त राख्यो भने एडिबी वर्ल्ड ब्याङ्कको लोन पनि लिनु मिल्दैन भविष्यमा। र यसलाई सही तरिकाबाट सम्बोधन गरिएन भने यो त नलिउँला। हामी आज भोलि चाइनाले ल्याएको अनुदान पनि लिन सक्छौँ। यही शर्त राखेर हामी हटाउने भयौँ, भारतले ल्याएको पनि हटाउने भयौँ। त्यसले के थाहा छ, नेपालमा ठुलो आर्थिक क्राइसिस हुन्छ, हामीलाई विकासको जरुरी छ, गरिबी उन्मूलन गर्नु छ, यहाँ धेरै विकास निर्माण कार्य गर्नु छ, पैसा छ। नेपाल सरकारको पैसाले तलब खुवाउनु पनि नपुग्ने भइसक्यो, स्वास्थ्य शिक्षा एरियामा कहाँबाट ल्याउने। त्यसैले यो अनुदानलाई आज केवल सिएमसी ल्याएको पैसा छोडिदिउँ भनेर नहेर्ने होइन, जनताले भन्छ त छोडौँला, तर जनताले पनि त के सोधिदिनु पऱ्यो भने आज यो मिलेनियम च्यालेन्ज गोलको यदि यो कुनै शर्त गलत छ भने चेन्ज गर्ने व्यवस्था पनि गरेको छ, एमेन्डमेन्ट गर्नु पाउँछ, यो शर्त पनि देखाउन सक्नु पर्यो। तर उसले त भन्यो नि, जस्तो फतिमा सुमार त्यहाँको चाहिँ यसको प्रमुख उपाध्यक्ष पनि आउनुभयो, अनि उसले एमसिसीको त्यो एजेन्सीले भनिसक्यो कि यसको संशोधन त कुनै गुन्जाइसै छैन भन्ने कुरा। त यसो भने त हामीले संशोधन त भन्यौँ, के कुन चाहिँ संशोधन कुन ठाउँमा गर्ने भन्नु परेन, खै आएको पर्टिकुलर यो दफामा यो मिल्दैन भन्नु पऱ्यो। हामीलाई संशोधन चाहियो भने राजनीतिक भाषाबाट उसले पनि राजनीतिक भाग दियो। यहाँ त एमेन्डमेन्ट गर्ने व्यवस्था त छ, दुवै पक्षको सहमतिले एमेन्डमेन्ट हुनसक्छ भने त राखिसकेको छ, सहमतिले जुन एमेन्डमेन्ट छ। तर त्यो पर्टिकुलर हुनु पऱ्यो। राजनीतिक रूपबाट एमेन्डमेन्ट गर्छु भने राजनीतिक रूपमा हामी एमेन्डमेन्ट गर्दैन भन्यो, तर यो एमेन्डमेन्ट गरेर यस्तो हुन्छ नेपाल सरकारको सोभरेनिटीमा असर पर्छ, नेपाली जनतालाई यो असर पर्छ, यो मिलाइदियो भने उसले देखाउनु त पर्टिकुलर भनेपछि। अनि यो अर्को कुरा चाहिँ नै नेपालको पूर्वाधारको विकास, विद्युतको विकास भन्ने कुरा छ, तर मित्र राष्ट्रहरूसँग जस्तो भारतको पनि सहमतिमा हुनुपर्ने भन्ने कुराहरू पनि यो क्लजले पनि मान्छेको चाहिँ अलिकति यो भनौँ न टेम्परामेन्टमा अलिकति यसले गडबड गरेको छ। के हो र यो चाहिँ? तपाईँले जुन कुरा भन्नुभयो नि त्यो कुरा सुन्दा मलाई पनि चित्त दुख्यो। ओ भाइ, नेपालको एग्रिमेन्ट हामी बिजुली गर्ने भारत सरकारको सहमति लिने यो कुन हो? यो हामी त्यस्तो देश हो र अर्को हाम्रो देशको विकासलाई भारतको अनुमति लिनुपर्छ भनेर अब त भनेको कुरा त मलाई चित्त दुख्यो। जसरी तपाईँले चित्त दुख्यो, साह्रो दुखेकै छ। हामी नेपाली स्वतन्त्र नेपालीलाई यस्तो हुँदाखेरि मलाई असल दुखेको। मैले थरोली पढेँ, थरोली पढ्दा के दफा उपधारा एनेक्स 5मा के लेखेको छ भने यो प्रोजेक्टको उद्देश्य भनेको नेपालमा उत्पादन भएको विद्युतहरू बढी भयो भने यसलाई निकासी गर्न, एक्सपोर्ट गर्नलाई इन्डियामा लानको लागि नेपाल सरकारले बुटोल गोरखपुर ट्रान्समिसन लाइनहरू पनि बनाउने भने सम्झौता बन्दैछ। जसरी ढल्केबार गोरखपुर बनेको, के अरे मजफ्फरपुर बनेको छ, बुटोल गोरखपुर बन्दैछ। उसले के भन्यो भने हाम्रो उद्देश्य पनि अमेरिकन सरकारको सहयोगको उद्देश्य पनि यो यहाँ भएको उत्पादन अब नेपालमा धेरै बिजुली उत्पादन हुँदैछन्, अब नेपाललाई आन्तरिक खपतलाई पुग्ने भन्दा बढी उत्पादन भएको छ र यहाँको धेरै व्यापारीहरू चाहिँ पिपिए गर्न पाएका छैनन्। यिनीसित उत्पादन गरेको उसले किन्न सक्ने क्षमतै छैन। यहाँको भनाइ यो चाहिँ पास भएन भने त्यो हो। अनि के देखियो भने त्यो भारतसित होइन, भारतले के भन्यो भन्दाखेरि तिमीले यो सम्झौता लागू हुनुभन्दा अगाडि तिमीलाई भारतसित त्यो कुरा भएको छ र उनीहरूले चाहिँ ट्रान्समिसन लाइन बनाउन दिन सक्छ भने मेमोराइज भनेको एउटा चाहिँ यो लिखित भएको चाहिँ सहमति भएको छ भने जानकारी दियो भन्नु खोजेको हो। उसको स्वीकृति लिएर आऊ भनेको होइन, मेमोराइजिङ द्याट फ्याक्ट भनेर त्यसलाई सहमति छ है भनेर हामीले जानकारी दियो भनेको शर्त। यदि त्यहाँ भएको छैन भने नमाग, उसले सहमति भएको छ हामीलाई जानकारी दियो भनेको मेमोराइजिङ भनेको त्यो डकुमेन्टको हामी भइसकेको छ भनेको भारत सरकारको त्यो बन्नमा सहमति छ है भन्ने कुरा। किनभने यदि भारत सरकारको सहमति छैन भने त एक्सपोर्ट हुन सक्दैन। एक्सपोर्ट नहुने भने त यो मिलियन च्यालेन्जको पैसा त अरू ठाउँमा युज गर्नु पऱ्यो नि त। भोलि चाहिँ एक्सपोर्ट गर्छु भनेर भइरहेको पैसा बनाउने, एक्सपोर्ट हुन सकेन भने त पैसाको दुरुपयोग हुने भयो, उनीहरूको पैसा नोक्सान हुने भयो भन्नु खोजेको हो। डाक्टर साहब, अब हामी अन्त्यतिर आइपुगेका छौँ। त्यसो भए यत्रो बहस राजनीतिक क्षेत्रमा मतैकता छैन, जनता बिचमा आफ्नो किसिमको बुझाइ छ होइन। यहाँले सरस्वती एक फेरा सबै समग्र पार्टी यसको पक्षहरूमा विश्लेषण गरेर भन्नुभएको छ। अब यसको सेटल चाहिँ कसरी गर्ने होला? त्यसो भए चाहिँ अब एउटा कुरा के गरौँ भने सबभन्दा पहिला त सर्वसाधारण जनतालाई हामीले के जानकारी दिनु पऱ्यो भने यो सम्झौता भएका कुराले तपाईँले भनेको जस्ता कुरा चाहिँ लेखिएको छैन है भन्ने कुरा पहिला जनतालाई विश्वास दिलाउनु पऱ्यो। यसलाई सरकारले गर्नु पऱ्यो, नागरिक समाजले गर्नु पऱ्यो। यो मिलेनियम च्यालेन्ज कर्पोरेसन ल्याएको पैसा भनेको सरकारले मात्रै गर्ने या पार्लियामेन्टको जिम्मा होइन।
विकासको अनुभूति विकासको फल पाउने अधिकार हामीलाई छ नि त विकासको फल पाउनुपर्ने अधिकार छ भने यदि यो जेन्युन एग्रिमेन्ट हो भने र 50 अरब चाहिँ नेपालको हितमा छ भने यो जानु भएन यदि आज सही तरिकाले निर्णय गरेन भने अहिले फतिमा भन्ने आउँदै छिनेर अमेरिकन चाहिँ यो चाहिँ नियोको मिनिस्टर यदि हामीले सही समय निर्णय गरेन भने यो फन्ड यिनीहरूले हामीसित खोसेर अरू देशमा पठाउँछ उसमा मङ्गोलियामा यही फन्डमा दुईचोटि $2 बिलियन लिइसकेर आज विकास कहाँ पुर्याइसक्यो अमेरिकाको विरोधी चाइना अमेरिकाको घोर विरोधी रसिया ती दुईटा बिचमा बसेको नेपाल जस्तो एउटा चाहिँ ल्यान्डलक कन्ट्रीले पनि अमेरिकन ट्यालेन्टको पैसा लिएर विकास गरेर चाइनालाई पनि खुसी मिलाउन सकेको छ रसियालाई पनि मिलाउन सकेको छ भने हामी यो म्यालेन च्यालेन्ज गोल ल्याउँदाखेरि यो देशको यो कागज यदि अरू कागज संशोधन गरेर लुकाएर साइन गरेको छ म भन्न सक्दिनँ जुन कागज मेरो हातमा परेको छ त्यो कागजले चाहिँ हाम्रो हित हुन्छ र हित हुने कुरा चाहिँ यदि केही कुरामा केही थपकोट गर्नु पऱ्यो भने डिप्लोमेटिक वेले कुरा गर्यो भने उहाँले चेन्ज गर्न सक्छ यो एमेन्ड भनेको बाहिरी कुरा नपऱ्यो तर भित्रमा यो ठाउँ चेन्ज गर्नु पऱ्यो भन्नु पऱ्यो तर म के कुरा होसियार चाहन्छु भने होइन छोडिदिउँ यसले मिलिट्री पनि आउने होइन यहाँ मिलिट्रीको चाहिँ अमेरिकनले त लेखेकै छ यदि यो पैसा कुनै सैनिक या अर्धसैनिक या पुलिसमा प्रयोग गरेर पैसा फिर्ता लिन्छु भनेर ऊ लेखेकै छ यहाँ त सैनिक आउने अवस्था तर यसलाई आँखा चिम्लेर हल्लुका रूपबाट यो पैसा अनुदान लिन्न भनेर आज विरोध गऱ्यौँ र लिन भने भोलि चाइनाले ल्याएको अनुदानलाई हामी लिने कि नलिने यही किसिमको तर्क लगाएर हामी रोक्छौँ भोलि भारतले ल्याएको अनुदान लिने कि नलिने लेख्छौँ सक्छ एकदमै पर्छ र साथसाथै यो एग्रिमेन्टलाई यति कठोर रूपबाट हेरेर यो पनि ठिक छैन भन्यो भने त योभन्दा कडा भएको एग्रिमेन्ट एडिबी र वर्ल्ड ब्याङ्कको लोन लिन पनि मिल्दैन साथसाथै अमेरिकाले जेन्युन रूपमा ल्याएको रहेछ यदि इन्टेन्सन उसले यदि उसको इन्टेन्सन गलत रहेछ र नेपालमा मिलिट्री ल्याउने छ भने कुनै इन्टेन्सन दियो भने हामी घोर विरोध गर्छौँ जुन दिन त्यो देखिन्छ त्यो इन्टेन्सन गर्छौँ तर उसले राम्रो ल्याउने चिज उसलाई छिडायौँ भने भोलि एडिबी वर्ल्ड ब्याङ्कमा अमेरिकाको धेरै ठुलो लगानी छ उसको धेरै प्रभाव छ भोलि यसको इम्प्याक्ट एडिबीबाट आउने लोनमा अमेरिकाबाट आउने लोनमा पनि असर पर्छ र युरोपियन युनियनबाट आउँछ भने कहाँ विकासको लागि पैसा ल्याउनु त भोकभोकै मर्ने हामीहरू त्यसैले यो चाहिँ म सर्वसाधारण जनतालाई उहाँकै भावना राख्दै उहाँको भावनालाई यो मिलियन च्यालेन्ज गोललाई चाहिँदैन भनेको होइन कि यो राष्ट्रघाती छ भने नलिनु राष्ट्रघाती छैन भने मात्रै र देशको हित छ भने मात्रै लिनु भन्नु खोजेको हुनाले त्यो चाहिँ छ डाक्टर साहब अन्तिममा चाहिँ जस्तो प्रधानमन्त्रीज्यूको यो कोप सम्मेलनको क्रममा चाहिँ एमसिसीका प्रतिनिधिसँग खास गरी यसको सकारात्मक ढङ्गले नेपाल सरकारले अगाडि बढाइरहेको छ सत्ता गठबन्धनबीच सहमति गरेर अगाडि बढ्छौँ भन्ने प्रतिबद्धता व्यक्त गरेको कुरा मिडियामा आइसकेपछि अब खास गरी सत्तारूढ नेकपा माओवादी केन्द्रले यसलाई संशोधन नगरेसम्म अगाडि जान नसकिने स्थिति उसले आफ्नो पोजिसन बताइसकेको र विपक्षी दलले यसलाई अहिले पर्खर हेरेको स्थितिमा देखिन्छ यस्तो पोलिटिकल एउटा चाहिँ आफ्नो चाहिँ अडान छ आफ्नो पोजिसन छ यस्तो अवस्थामा तपाईँको बुझाइ चाहिँ के हुन्छ होला तपाईँले मलाई चिनाउनु भयो म वरिष्ठ भए इन्टरनेसनल ट्रेड बिजनेसको चाहिँ विभिन्न केस गरेर नेपालको चाहिँ नोबेल ब्याङ्कको 2 अरब मुद्दामा पनि जिताउनेमा मैले मौका पाएँ मैले चाइनामा भएको हाम्रो 1 अरब 50 करोड हिमालयन ब्याङ्कको मुद्दा पनि जिताउनलाई सहयोग गर्ने मौका पाएँ म पनि राष्ट्रवादी हुँ म यो देशको राष्ट्रवादी भएको नाताले म पोलिटिकल कुरा चाहिँ म गर्न चाहिनँ म के कुरा देखाउन चाहेँ भने यो एग्रिमेन्ट साइन हुँदा हाम्रो माननीय मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले साइन गर्नुभएको उहाँ चाहिँ यो एमाले यो चाहिँ प्रचण्डजीकै सरकारको समर्थनमा शेरबहादुर देउपाले हुँदाखेरि सबैको सहमतिबाट क्याबिनेटबाट पास भएको चिज हो आज त्यही गठबन्धन आएको छ अब त्यही गठबन्धनले त्यो अस्ति सहमति यदि चाहिँ क्याबिनेटमा एप्रुभ गर्नुभएको भए ज्ञानेन्द्रजीले साइन गर्नु हुन्थेन सरकारले गरिसकेको हुनाले अब त्यति धेरै यसलाई चाहिँ सङ्ख्या गर्ने अवस्था छैन केही छ भने इन्टरनल रूपमा बाहिर नबोलेर इन्टरनल रूपमा जानु यो पोलिटिकल रूपमा नजाउँ टेक्निकल पार्टमा दिएर यो पोइन्टले हामीलाई यही बढी भने उनले गर्छ तर पोलिटिकल रूपबाट लानु भएन भन्दै म के चाहन्छु भने यो एग्रिमेन्ट यो र यो जस्ता कुनै पनि एग्रिमेन्टलाई चाहिँ हामीले चाहिँ देशको हितको भइन्जेल लिनुपर्छ र एउटा जनताको चाहिँ मैले चाहिँ गजुरजनजी मैले के कुरा माने भने जनताले जुन सरोकार देखाएका छ नि त्यो चाहिँ राम्रो पक्ष हो है अब हिजो जस्तो पञ्चायत कालमा जस्तो जेलाई थप्पडी बजाउने जनता जागरुक छन् भोलि कुनै पनि समाजमा हेर्नुपर्छ यो कुरामा जनताको भावनालाई म पनि कदर गर्छु भन्दै मेरो यही नै धारणा रह्यो हस् आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो नेपाल टेलिभिजनको तर्फबाट यो कार्यक्रमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद गजुरजनजी मलाई मौका दिनुभएकोमा बोल्ने मौका मेरो आफ्नो साना दृष्टिकोण राख्ने मौका दिएँ तर यो कुनै पोलिटिकल होइन मैले केवल कानुनी र टेक्निकल पार्टबाट बोलेको छु र अन्यथा मेरो चाहिँ कुनै भावना धारणा छैन पक्कै पनि जनताको भावनालाई कसैले पनि माफ गर्नु हुँदैन वरिष्ठ अधिवक्ता
गान्धी पण्डितज्यूको भनाइ पनि यही रह्यो। हस् त, विशेष आवाज कार्यक्रम अहिलेलाई यति नै, हामी आगे चाहन्छौँ। नमस्कार।